अन्तत गृहमन्त्री रवि लामिछानेले देशभरका प्रहरी प्रशासनलाई दिए यस्तो निर्देशन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाए विश्वासको मत, कति पाए त सब जानकारी। रविको बचाउ गर्दै प्रधानमन्त्रीले भने आफूतिर आए प्रेम बनाउने, नआए भ्रष्टाचारी। राप्रपा सत्ता चलखेलमा सहभागी हुँदैन राजेन्द्र लिङ्गदेन। रासोपा प्रति इङ्कित गर्दै शर्माले भने चुनाव अघि नो नट अगेन ओइले अगेन एन्ड अगेन। च्याप्पै समातेर प्रधानमन्त्री बनाइदिएलान् भन्ने डर छ सोडिम वागले। सुन चोर र सहकारी चोरलाई विश्वासको मत नदिने चित्र बहादुरको घोषणा। काङ्ग्रेस एमाले सक्नुहुन्छ भने मिल्नुस् प्रचण्ड, डराउँदैन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। एक महिनादेखि बेपत्ता किशोरीको शव भेटियो, हत्याको आशंका। म राप्रपाको निलम्बनमा परेको होइन राजीनामा दिएको हुँ हंसराज केसी। गौतम बुद्ध विमानस्थलमा अन्तर्राष्ट्रिय उडान, 22 महिनामा 36,593 यात्रुलाई सेवा। रामेछापमा भिरबाट लडेर युवकको मृत्यु। वीरेन्द्रनगरको हङकङ बजारमा नगरपालिकाको दोजर, व्यवसायीले गरे ढुङ्गामुढा। युद्ध मैदानबाट नेपालीहरूको गुहार, सरकार भने मौन। र सहायक वन अधिकृत भ्रष्टाचार मुद्दा। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको बचाउ गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा आफ्नो पक्षमा विश्वासको मत माग्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेको बचाउ गर्नुभएको हो। प्रतिनिधि सभा बैठकमा आजै नेपाली काङ्ग्रेस, जनमोर्चा लगायत दलले सहकारी ठगी प्रकरणमा मुछिएका लामिछानेलाई गृहमन्त्री बनाएको प्रधानमन्त्रीको जवाब मागेका थिए। आफूतिर आए प्रधानमन्त्री दिने, नआए भ्रष्टाचारी, प्रधानमन्त्रीको जवाब थियो। तिनै रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन हिँडेको देखिरहेका छौँ। उनले भने आफूतिर आए प्रधानमन्त्री बनाउन तयार, नआए भ्रष्टाचारी, कारबाही गर्नुपर्छ, यस्तो डबल स्ट्यान्ड भनेर आक्रोश हुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको थियो। काङ्ग्रेस सचेतक सुशीला थिङ, महामन्त्री विश्वप्रकाश शर्मा र जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सहकारी ठगीको आरोप लागेका लामिछानेलाई गृहमन्त्री बनाएकोमा आपत्ति जनाएका थिए। काङ्ग्रेस महामन्त्री शर्माले लामिछानेको मुद्दा आगामी दिनमा पनि उठ्ने बताएका थिए। यस्तै राष्ट्रपाका सभापति सोडिम वाग्लेले लामिछानेमाथि नैतिकताको प्रश्न उठाउने, काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गर्दा पनि सोच्नुपर्ने जवाब दिएका थिए। यद्यपि काङ्ग्रेसले लामिछानेलाई प्रधानमन्त्रीको अफर नगरेको दावी गरेको थियो। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस एमाले मिल्दैमा आफ्नो दल नडराउने र स्वाभाविक रूपमा प्रतिपक्ष दलमा बस्ने बताएका छन्। बुधबार प्रतिनिधि सभामा प्रधानमन्त्री पदको विश्वासको मत लिने क्रममा विभिन्न दलका नेतालाई जवाब दिँदै उनले ठुला दल मिले प्रचण्ड नडराउने उल्लेख गरे। उनले भने हामी ठुला दल मिल्यो भने तेरो हालत के हुन्छ, हिजो पनि आज पनि भनियो, मेरो त कामना छ तपाईँहरू मिल्नुहोस्, सबै मिल्नुहोस्, तपाईँहरू सबै मिल्नुभयो भने नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षमा बसेर फेरि देश र जनताको पक्षमा लडिरहन्छ, तपाईँहरूलाई लाग्या छ त्यस्तो भनेर प्रचण्ड डराउँछ,
नेपाली काङ्ग्रेसको नेता साथीहरूलाई यदि त्यस्तो लागेको छ भने हिजो तपाईँहरू सबै मिलेर मेरो टाउकै काट्न खोजिया हो नि त डराउँछ माओवादी केन्द्र भन्ठान्नु भएको छ। त्यस्तो हुँदैन, उनले को राजनीतिक दल कोसँग मिल्ने भन्नका लागि स्वतन्त्र रहेको बताएका छन्। त्यस्तै दर्शकबिन रामेछापको दुर्वा सैलुङ गाउँपालिका चारमा भिरबाट लडेर युवकको मृत्यु भएको छ। निर्तोनेमा दुर्वा सैलुङ सात लखनपुर घर भएका 22 वर्षीय विशाल खतानी रहेका छन्। दुर्गा स्थित मामा घरबाट फर्किँदा सिरिङ भिरबाट लडेर उनको मृत्यु भएको रामेछापका डिएसपी होम पराजुलले जानकारी दिनुभयो। उनी भिरबाट करिब 200 मिटर तल चोर खोलाको बगरमा खसेका हुन्। घटनाबारे इलाका प्रहरी कार्यालय टोकरपुरका इन्सपेक्टर मणिराम थापा नेतृत्वको टिमले अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन सार्वजनिक सूचना निकालेर संरचना भत्काउन अनुरोध गरे पनि व्यवसायीहरूले अटेर गरेपछि वीरेन्द्रनगर नगरपालिका आफैले आज डोजर चलाएको छ। वीरेन्द्रनगर नगरपालिका 6 को हङकङ बजार अटिया लाइन र गोदाम लाइन क्षेत्रमा नगरपालिकाले डोजर चलाएको हो। नगरपालिकाको डोजर आइसकेपछि केही व्यापारीले सामान उठाउन थाले पनि केही व्यापारी भने प्रतिकारमा उत्रिएका छन्। व्यापारीले ढुङ्गा मुढा हानेपछि नगरपालिकाको डोजरको सिसा फुटेको छ। झडपको स्थिति सिर्जना भएपछि नगरपालिकाको डोजर पनि फटेको छ। सो क्रममा एक कर्मचारी घाइते भएका छन्। यी सबै गतिविधि भइरहँदा नेपाल प्रहरी भने मुख दर्शक देखिएको थियो। प्रहरीले माथिबाट आदेश नआएको भन्दै मुख दर्शक बनेको हो। माघ 17 गते नगरपालिकाले उक्त क्षेत्रमा व्यापारीहरूलाई आफ्ना संरचना भत्काई त्यहाँबाट हट्न अनुरोध गरेको थियो। नगरपालिकाले निकालेको सूचना 23 गते सकिएको छ। त्यसपछि मङ्गलबारसम्म समयावधि तोकिएको थियो, तर व्यवसायीहरू संरचना हटाउनुको साटो आन्दोलनमा उत्रिएका थिए। यो क्षेत्रमा 125 जना साना व्यवसायीहरूले व्यापार गरिरहेको छ। त्यस्तै दर्शकबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सब डिभिजन वन कार्यालय बाँकेका सहायक वन अधिकृत नारायण पार्दे विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। सहायक वन अधिकृत पार्देले काठ चिरानको लागि सिफारिस गरिदिने प्रयोजनका लागि सेवाग्राहीसँग 7,000 घुस मागेको भन्ने सूचना र उजुरीका आधारमा आयोगको नेपालगञ्ज कार्यालयबाट खटिएको आयोगको टोलीले नियन्त्रणमा लिएको आयोगका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। कार्ड चिरानका लागि सिफारिस गर्दिन सेवाग्राहीसँग 7,000 घुस लिएको पुष्टि भएपछि आयोगले मङ्गलबार उनी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। त्यस्तै दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट फेरि विश्वासको मत पाएका छन्। मङ्गलबार सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा बैठकमा उनको विश्वासको मत सम्बन्धी प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दा उनले बहुमत सांसदको मत पाएका हुन्। मत विभाजन हुँदा कुल 268 मत खसेकोमा प्रचण्डले 157 अर्थात् बहुमत प्राप्त गरेको भन्दै सभामुखले विश्वासको मत प्राप्त भएको घोषणा गरे। यस्तै प्रचण्डको विपक्षमा 110 मत पर्दा एक सांसद तटस्थ रहे। काङ्ग्रेससँग गठबन्धन तोडेर प्रधानमन्त्रीले गत 21 गते मन्त्री परिषद पुनर्गठन गरेका थिए। त्यस्तै दर्शकबिन सिन्धुलीमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक सर्लाहीको हरिवन नगरपालिका 7 का 23 वर्षीय रिपदेव बहादुर मिरिङ सिंह रहेका छन्। बिहान कमलामाई नगरपालिकातिर माथिल्लो रानीवास स्थित मदन भण्डारी राजमार्गमा कटारीबाट भीमतातर्फ आउँदै गरेको M00001 नम्बरको ट्रकले विपरीत दिशाबाट आएको 92P6562 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका मिरिङ सिंहलाई उपचार गरी जिल्ला अस्पताल सिन्धुली लिएकोमा चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ।
ट्रक ठक्कर दिने ट्रक र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन अहिले एउटा भिडियो भाइरल भइरहेको छ जहाँ सैनिक पोसाकमा चार नेपाली युवा देखिन्छन्। उनीहरू आफ्नो उद्धारका लागि अनुनय विनम्र अनुरोध गरिरहेका छन्। रुसी सेनाको सहयोगका रूपमा मात्र काम गर्न भनेर लगेकोमा फौजीका रूपमा युक्रेन विरुद्ध युद्धमा खटाइएको उनीहरूको गुनासो छ। उनीहरूले यो आवाजले ती चार भाइको मात्र होइन रुसी सेनामा भर्ती भएका समग्र नेपालीको अवस्था बयान गर्दछ। उद्धारका लागि गुहार माग्न थालेको महिनौ बित्दा पनि अर्थपूर्ण पहल नभएपछि आफ्नो सरकारसँग अपेक्षा र भरोसा टुटेको उनीहरूको भनाइ छ। आफ्ना नागरिकले उद्धारका लागि भारत सरकारसँग अनुनय गर्नुपर्ने अवस्था नेपाल सरकारका लागि सङ्कोचको विषय हुनुपर्ने हो, तर सरकार के सोचिरहेको छ? कुनै भरपर्दो पहल देखिएको छैन। रुसी सेनामा रहेका र भागेर स्वदेश आइपुगेका युवाको भनाइलाई आधार मान्दा कम्तीमा 2000 नेपाली रुस युक्रेन लडाइँमा रहेका छन्। तर यो विषय राष्ट्रिय बसमा आएको 10 महिना भइसक्दा पनि सरकारले रुसी सेनामा रहेका नेपालीको सङ्ख्या यकिन गर्न सकेको छैन। लडाइँमा रहेका युवाका परिवारले परराष्ट्र मन्त्रालयको कन्सुलर विभागमा दिएको विवरण अनुसार 96 जना सम्पर्कविहीन छन्। त्यस्तै 14 जनाको मृत्यु पुष्टि भइसकेको छ। युद्धग्रस्त क्षेत्रबाट 7 जनालाई युक्रेनी सेनाले नियन्त्रणमा लिएर लगेको छ भने 13 जना